देखिए आजको मेन टपिक भनेको नि हाम्रो एसी थ्रु एलआर सर्किट भइहाल्यो, एसी थ्रु सीआर सर्किट पनि आजै पढाउँछु, एसी थ्रु एलसीआर सर्किट पनि आज पढाउँछु, इम्पिडेन्स पनि पढाउँछु, क्वालिटी फ्याक्टर पनि पढाउँछु। यो सबै सानो सानो टर्म हो, ठीक छ नि, सबै सानो सानो छ। तर यदि अगाडि पढाएको आउँदैन, यदि बिर्सेको छ भने बोरिङ भइहाल्छ। नोट्स पनि हेर्दा हुन्छ, तर किनभने सबभन्दा इम्पोर्टेन्ट छ, ठीक छ नि आजको टपिक। त कपी पेन हुँदा पुग्छ, त क्लासमा बुक खोलेर यो त्यो खोलेर त्यो घरमा काम हो, ठीक छ भाइ। ल ध्यान दे, हेर एसी थ्रु एलआर सर्किट, ठीक छ नि, ध्यान दिने। एलआर सर्किट मतलब के भयो कि एउटा ध्यान दिने, हेर कि तिम्रो यहाँ इन्डक्टर छ, बुझ्यौ नि, एउटा इन्डक्टर छ जसको इन्डक्टेन्स तिम्रो एल छ, कति छ इन्डक्टेन्स एल छ। अनि एलआर सर्किट भनेको एउटा रेसिस्टेन्स पनि जोडेको छ, यता रेसिस्टेन्स छ, ठीक छ। अनि यो तिम्रो एसी सोर्स यहाँबाट सप्लाइड छ। ध्यान दिनु, एसी थ्रु एलआर सर्किट मतलब एउटा सर्किट छ जुन सर्किटमा इन्डक्टर र रेसिस्टर सिरिजमा जोडेको छ कि छैन। अनि त्यो सर्किटमा अल्टरनेटिङ करेन्ट, अब कतिजना धेरै चतुर हुन्छ यहाँ जोडिहाल्छ ब्याट्री, त सिधा काटिदिन्छ, ठीक छ नि। त एसी सोर्स मतलब यहाँ तिम्रो अल्टरनेटिङ करेन्टको साइन भनेको यसरी हामी डिनोट गर्छौँ, ठीक छ नि। एसी सोर्स छ, यहाँबाट करेन्ट जाँदैछ आई, ठीक छ नि। अब ध्यान देऊ, के ध्यान दियो अहिले आउँछ केटाहरू, कहाँ थिस् तिमीले, यस्तो हुँदैन त भाइ, टाइममा आऊ न, बहु नआऊ, ढिलो आउँछ भने नआउने होइन, क्लास डिस्टर्ब हुन्छ नि यसरी हाम्रो। 3 बजेको मतलब म्याक्सिमम् 3 बजेर 5 मिनट 6 मिनट सबमिट गर्छु, पौने 4 बजे दिन्छौ, यता घडी त स्लो छ मुला, ठिक छ ठिक छ, कसले अस्ति उतारिदिएको थियो। ल ध्यान दिउँ, अनि मैले हेर यो इन्डक्टर जुन छ नि त इन्डक्टरको इन्डक्टेन्स एल छ, रेसिस्टरको रेसिस्टेन्स कति छ आर छ। अनि यो तिम्रो सिरिज कम्बिनेसनमा छ र यो सर्किटमा एसी सोर्स हामी सप्लाइड गरेको छौँ, करेन्ट आयो, ठीक छ नि। अब ध्यान दिने, भोल्टेज एक्रॉस हामी भोल्टेज एक्रॉस इन्डक्टर भिएल लेख्छौँ, ठीक छ। अनि भोल्टेज एक्रॉस रेसिस्टर हामी भिआर लेख्छौँ, ठीक छ नि। अब ध्यान दिने, अब एलआर सर्किटको बनाउनु पर्छ फेजर डायग्राम, किनभने जबसम्म फेजर डायग्राम आउँदैन तबसम्म केही आउँदैन। यो फेजर डायग्राम मैले पुरै पढाएको थिएँ नि बिहान, ध्यान दिने। ट्रिक के थियो हाम्रो, सिआइभिआइएल सिभिल कुरा हुँदैछ इन्डक्टरको, क्यापेसिटरको हुँदा सिआइभी हेर्ने, इन्डक्टरको हुँदा भिआइएल हेर्ने। इन्डक्टरमा भोल्टेज लिड्स करेन्ट, इन्डक्टरमा के हुन्छ भोल्टेज लिड करेन्ट। अब ध्यान दिने, हेर तिम्रो यसको फेजर डायग्राम कसरी बन्छ, ध्यान दिने, हेर त राम्ररी ध्यान दिने। इन्डक्टरमा तिम्रो मान कि यो तिम्रो करेन्ट हो, ठीक छ नि। रेसिस्टरमा त करेन्ट र भोल्टेज त सेम फेजमा हुन्छ हुँदैन, रेसिस्टरमा करेन्ट र भोल्टेज सेम फेजमा हुन्छ। तर इन्डक्टरको लागि भोल्टेजले करेन्टलाई लिड गर्छ 90 डिग्रीले। पढाएको थिएँ बिहान हिजोको लेक्चरमा कि भोल्टेज लिड्स करेन्ट बाई पाई/2 थियो नि, मतलब यो तिम्रो भोल्टेज थ्रु इन्डक्टरको ग्राफ यसरी माथि गयो अनि यसको करेन्ट यतातिर जान्छ, अनि यो तिम्रो कति भयो पाई/2 90 डिग्री भयो, ठीक छ। यसको फेजर डायग्राम यसरी नै बन्छ। यो भनेको तिम्रो रेसिस्टरको करेन्ट र रेसिस्टर दुइटै के छ सेम फेजमा छ, बुझ्यौ नि। तर हामी इन्डक्टरमा हेर्दा इन्डक्टरमा के गर्छ भोल्टेजले करेन्टलाई लिड गर्छ, मतलब भोल्टेज तिम्रो करेन्टभन्दा 90 डिग्री बढी छ, त यो तिम्रो करेन्ट भयो भने यो के हुन्छ भोल्टेज हुन्छ, ठिक छ। अब ध्यान दिने, यो तिम्रो सर्किटमा इन्डक्टर पनि छ रेसिस्टर पनि जोडेको छ कि छैन। त यो भोल्टेज थ्रु इन्डक्टरसम्मको भोल्टेज भिएल, भोल्टेज थ्रु रेसिस्टर भनेको भिआर भयो, ठिक छ नि। त रिजल्टेन्ट भोल्टेज कति हुन्छ, त यो त तिम्रो फेजर डायग्राम हो नि, यो के हो तिम्रो फेजर डायग्राम, के हो तिम्रो फेजर डायग्राम अफ एलआर सर्किट, मतलब एलआर सर्किटको के हो यो फेजर डायग्राम हो कि न। अब ध्यान दिने, हेर यसरी हामी यसरी तान दिन्छौँ, यसरी तान्छौँ, ठिक छ नि। अब ध्यान दिने, हेर त यो तिम्रो रेसिस्टरको करेन्ट भयो, यो सर्किटको करेन्ट भयो। अनि इन्डक्टर मतलब इन्डक्टरमा के हुन्छ भोल्टेजले करेन्टलाई लिड गर्छ 90 डिग्री, ठिक छ नि। हामी रिजल्ट्यान्ट भोल्टेज हामी यसरी बनाउँछौँ, ध्यान दिने। मान कि यो तिम्रो रिजल्ट्यान्ट भोल्टेज हो, ठिक छ। यो 90 डिग्री छ नि, यो पनि 90 होला, यो पनि 90, यो पनि 90, रेक्ट्याङ्गल सेपको छ कि छैन। अब यहाँदेखि यहाँसम्मको भोल्टेज यदि हामी भिआर लेख्छौँ, मतलब भोल्टेज थ्रु रेसिस्टरमा मैले के भनेको थिएँ करेन्ट र रेसिस्टेन्स के करेन्ट र भोल्टेज के हुन्छ रेसिस्टरको लागि
आर इन सेम फेज भनेको थियो नि करेन्ट र भोल्टेज रेसिस्टरको लागि के हुन्छ सेम फेजमा तर इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्छ मतलब भोल्टेज करेन्टभन्दा 90 डिग्री बढी हुन्छ पढाएको थिएँ। अब यो भनेको रिजल्टेन्ट भोल्टेज हो। अब यहाँदेखि यहाँसम्म तिम्रो भोल्टेज तिम्रो इन्डक्टर हो नि भिएल हो नि यो पनि भिएलै हुन्छ नि यो त हुन्छ हुँदैन। यो तिम्रो यहाँदेखि यहाँसम्म भिआर मतलब भोल्टेज थ्रु रेसिस्टर हो यो पनि माथि भिआरै हुन्छ हुँदैन। यो कुरा बुझ्यो नि। अब अलिकति हाम्रो इङ्ग्लिस भाषामा लेख्नुपर्छ अनि नै डेरिभेसन गर्छौ र सबजना ध्यान दिने भाइ क्लास सकेपछि जति सोध्नु छ सोध्ने ठिक छ नि के अहिले बुझेन भने भन। अरे भाइ यो सिरिज कम्बिनेसनमा छ करेन्ट सेमै हुन्छ नि है त्यो सोध्दै थियो रे ध्यान दिने लेख सबैजना हेर लेट अस कन्सिडर अ इंडक्टर ऑफ इंडक्टेंस L ठीक है नी एंड रेसिस्टर ऑफ रेसिस्टेंस R is connected in series and the alternating source AC is connected to the circuit as shown in figure 1 ध्यान दिने यसलाई मान दिने फिगर 1 ठीक छ यो भनेको फिगर 2 लेख्ने फेजर डायग्राम ध्यान दिने यो यदि आएन भने 100% कसम केही बुझ्दैन फेजर डायग्रामबाटै सबै न्युमेरिकल बन्छ ठीक छ नि। हाँ भोल्टेजले करेन्टलाई लिड गर्छ त्यो पछि भन्छु यो पछि त्यही छ ठीक छ नि गर्छ त म पढाउँछु त्यो पनि ठीक छ नि। अहिले यहाँ लाएर हेर ठीक छ अब ध्यान दिने हैन द फेजर डायग्राम ऑफ LR circuit is shown in figure 2 फिगर 2 ले फेजर डायग्राम शो गर्छ ठीक छ नि। अब ध्यान दिने लेट VL बी द वोल्टेज एक्रॉस इंडक्टर को एक्रॉस वोल्टेज VL लेखे एंड VR इज द वोल्टेज एक्रॉस रेसिस्टर ठीक छ नि। अब ध्यान दिने फ्रॉम फेजर डायग्राम ऑफ LR सर्किट ध्यान दियो यहाँसम्म त सबैलाई बुझिहाल्यो। अब हेर सिंपल अब एकछिन कलम बंद गर LR सर्किट को फेजर डायग्राम यही हो नि। अब हेर रेसिस्टर में करेन्ट र भोल्टेज आर इन सेम फेज इंडक्टर में भोल्टेज ले करेन्ट लाई लीड गर्छ π/2 ले ठीक छ। यो एंगल भइहाल्यो थीटा मान रिजल्टेंट भोल्टेज तिम्रो भी दिएको छ। अब युजिङ पाइथागोरस को थ्योरम यो पनि त 90 हुन्छ नि कि हुँदैन रे 90 हुन्छ नि। अब पाइथागोरस थ्योरमले के भनेको छ ध्यान दिने अब हेर नेमिङ गरिदियो OABC। अब ध्यान दियो फेजर डायग्राम अफ LR सर्किट में ध्यान दियो इन ट्राइंगल कौन ट्राइंगल लिने तो OAB। अब ध्यान दियो OAB ट्राइंगल में यो एंगल छ यो राइट एंगल छ तो हाइपोटेनस भनेको त यो OB भयो नि मतलब के भयो कि OB को स्क्वायर इक्वल टू H स्क्वायर इक्वल टू P स्क्वायर प्लस B स्क्वायर H स्क्वायर मतलब OB को स्क्वायर इक्वल टू के हुन्छ AB को स्क्वायर प्लस OA को स्क्वायर हुन्छ हुँदैन AB को स्क्वायर प्लस OA को हुन्छ स्क्वायर। यहाँसम्म छिटो गर त ल ध्यान दियो पाइथागोरस थ्योरम युज गरियो OB को स्क्वायर इक्वल टू AB को स्क्वायर प्लस OA को स्क्वायर ठीक छ नि। अब ध्यान दियो और OB मतलब रिजल्टेंट वोल्टेज ऑफ सर्किट V स्क्वायर इक्वल टू AB मतलब वोल्टेज एक्रॉस इंडक्टर को स्क्वायर अनि OA भनेको वोल्टेज एक्रॉस रेसिस्टर को स्क्वायर ठीक छ नि यहाँसम्म रे। अब ध्यान दियो भयो इक्वेसन 1। अब ध्यान दियो हामीलाई थाहा छ सबलाई थाहा छ हैन के थाहा छ भने ओहम्स लले के भनेको छ कि वोल्टेज एक्रॉस रेसिस्टर वोल्टेज भनेको करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ हुँदैन रे हुन्छ नि त्यस्तै। अब यो वोल्टेज एक्रॉस रेसिस्टर थियो के थियो
त्यस्तै भोल्टेज एक्रोस इन्डक्टर जे लिन्छौ त करेन्ट त त्यही हो। रेसिस्टरमा रेसिस्टेन्स लियो, इन्डक्टरमा त इन्डक्टिभ रिएक्टेन्स लिन्छौ, मतलब एक्सएल लिन्छौ लिँदैनौ। करेन्ट भनेको करेन्टै हो, आयो रेसिस्टेन्सै हो, तर रेसिस्टरको रेसिस्टेन्सलाई आर भन्छौ, इन्डक्टरको इन्डक्टिभ रिएक्टेन्सलाई के भन्छौ एक्सएल भन्छ भन्दैनौ। बिहान भनेको थिएन रे यो, चल ध्यान दे, यो पनि हामीलाई थाहा छ हैन। यो इक्वेसन 1 2 नलेखे पनि भइहाल्छ, कुनै इम्पोर्टेन्ट छैन यो। 1 2 लेख्दा लेख्दै टाइम जान्छ। ध्यान दे, देन ध्यान दियो, v को स्क्वायर इक्वल टू यहाँ आई एक्सएल को स्क्वायर हुन्छ, यहाँ आई आर को स्क्वायर हुन्छ हुँदैन रे, हुन्छ नि। अब ध्यान दियो, लगभग हाम्रो भइहाल्यो, डायग्राम बुझिहाल्छौ नि त सबै कुरा भइहाल्छ। अब ध्यान दिने, v स्क्वायर इक्वल टू आई स्क्वायर एक्सएल को स्क्वायर प्लस आई स्क्वायर आर स्क्वायर हुँदैन। अनि v इक्वल टू अंडर रूट, ध्यान दिने v इक्वल टू अंडर रूट। अब आई स्क्वायर यहाँ कमल लिन्छ, के बच्छ एक्सएल को स्क्वायर प्लस आर स्क्वायर बच्छ बच्दैन रे, यो आई बाहिर निस्किहाल्छ। अनि यता के बच्छ एक्सएल को स्क्वायर प्लस आर स्क्वायर बच्यो। यो तिम्रो के भइहाल्यो रिजल्टेन्ट भोल्टेज अफ द सर्किट, एलआर सर्किट, ठीक छ नि। यो के भइहाल्यो रिजल्टेन्ट भोल्टेज अफ एलआर सर्किट। तर यही त हामी रुक्दैनौँ, किनभने एलआर सर्किटको भोल्टेज अनि हामीले इम्पिडेन्स चाहियो, ठीक छ नि। अब यो भी छ, ठीक छ रे, यो आई तल आउँछ कि आउँदैन, तल आउँछ भने कति भयो अंडर रूट एक्सएल को स्क्वायर प्लस आर स्क्वायर। त अब भी बा आईलाई हामी जेड लेख्छौँ, ठीक छ नि। यो जेड भनेको के हो तिम्रो, ध्यान दिने, के भनेको थियो बिहान इम्पिडेन्स, बिहान भनेको थियो, अहिलेसम्म थाहा छैन तिमीहरूले। इम्पिडेन्स भनेको भोल्टेज अपन, ध्यान दिने, इम्पिडेन्स भनेको के हुन्छ ध्यान देऊ, इम्पिडेन्स जुन हुन्छ तिम्रो त्यसको हामी जेड लेख्छौँ, ठीक छ नि। इम्पिडेन्स भनेको के हुन्छ भोल्टेज अफ सर्किट, मतलब सर्किटको टोटल भोल्टेज, गफ नगर भाइ, सर्किटको टोटल भोल्टेज आ तलमा करेन्ट थ्रु सर्किट, ठीक छ नि। त यो सर्किटको टोटल भोल्टेज भी भयो, आ यो सर्किटको करेन्ट छ आई, त भी बा आईलाई हामी इम्पिडेन्स भन्छौँ। इम्पिडेन्स इक्वल टू अंडर रूट एक्सएल को स्क्वायर प्लस आर स्क्वायर हुन्छ, ठीक छ। त के देयरफोर हाम्रो द इम्पिडेन्स अफ एलआर सर्किट इज, कति भइहाल्यो रे, इम्पिडेन्स अफ एलआर सर्किट इज हाम्रो जेड इक्वल टू यति लेख्ने, ठीक छ नि। अब एकैछिन ध्यान दियो, यहाँ म लेखिदिन्छु साइडमा, तिम्रो फिगर त बनाइहाल्यो होला होइन। द इम्पिडेन्स अफ एलआर सर्किट इज लेख्ने, अनि जेड इक्वल टू कति भइहाल्यो अंडर रूट एक्सएल को स्क्वायर प्लस आर स्क्वायर। न्युमेरिकलको लागि यही काम लाग्छ, ठीक छ नि, यहाँसम्म गर्ने, ठीक छ। अब ध्यान दियो, फिगर त भइसक्यो सबैको, भएको छ नि, अघि लेख्न टाइम दिएको थिएँ, तर पनि भएको छैन भने छोडिदियो, ठीक छ। अब हेर, अब हाम्रो जब न्युमेरिकल गर्छौँ नि, ध्यान दिने, फोर न्युमेरिकल डेरिभेसन सकिसक्यो। न्युमेरिकलमा हाम्रो एक्सएल दिँदैन, के दिन्छ तिम्रो फ्रिक्वेन्सी दिएको, ध्यान दिने, न्युमेरिकलमा फ्रिक्वेन्सी इज गिभन, फ्रिक्वेन्सी कन्सेप्ट बुझ्छौ नि, फ्रिक्वेन्सी इज गिभन, फ्रिक्वेन्सी तिम्रो एफ दिएको हुन्छ, ठीक छ नि। एफ दिएको भयो भने हामी त ओमेगा निकालिहाल्छौँ। ओमेगा भनेको के भयो एङ्गुलर मोमेन्टम भन्छ रे। कहाँबाट पढ्छ यो सब रे, यस्तो ज्ञान कहाँबाट आउँछ। यो ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो कि एङ्गुलर मोमेन्टम हो, एङ्गुलर फ्रिक्वेन्सी, बेजत नगर भाइ। अनि ओमेगा इक्वल के हुन्छ 2πf, यहाँ ओमेगा निकाल्न सक्छौ नि। अनि मैले पढाएको छु नि बिहानै कि रिएक्टेन्स, इन्डक्टिभ रिएक्टेन्स एक्सएल भनेको के हुन्छ ओमेगा एल हुन्छ। ओमेगा भनेको 2πfl पनि युज गर्छौँ। यसरी हामी न्युमेरिकलमा दिएको कुरालाई हामी युज गर्छौँ। अनि रेसिस्टरको रेसिस्टेन्स दिएकै हुन्छ, इन्डक्टिभ रिएक्टेन्स निकाल्न सक्छौँ, अनि सर्किटको इम्पिडेन्स निस्किसक्छ, ठीक छ। यसरी हामी निकाल्ने। थोरै हेरिहाल, हेर हाम्रो फेजर डायग्राम कस्तो थियो, हाम्रो यता तिम्रो यता भोल्टेज करेन्ट अनि भोल्टेज थ्रु रेसिस्टर भिआर थियो। इन्डक्टरमा भोल्टेजले लिड गर्छ, त्यसैले भोल्टेज थ्रु इन्डक्टर माथि थियो, ठीक छ नि। यो 90 डिग्री थियो, रिजल्टेन्ट भोल्टेज भी हो, यो एङ्गल थीटा छ हैन।
अनि यसरी थियो नि। अनि यो भनेको यहाँदेखि यहाँसम्म भोल्टेज थ्रु इन्डक्टर, यो पनि हुन्छ भोल्टेज थ्रु इन्डक्टर। अब यो रिजल्टेन्ट भोल्टेज। अब हेर हामीले थाहा छ नि कि इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्छ नि। अब यो थीटा निकाल्न भन्नु भने कसरी निकाल्छु, ध्यान दिने। हामीले थाहा छ, के थाहा छ भने ध्यान दियो, ट्यान थीटा बराबर के हुन्छ भन त, पी बाई बी। त पी भनेको यसको अपोजिट के छ, भिएल, तलमा भिआर। भिएल भनेको भोल्टेज थ्रु इन्डक्टर, अब भोल्टेज भनेको करेन्ट इन्टु रेसिस्टेन्स, इन्डक्टरको रिएक्टेन्स के हुन्छ, एक्सएल हुन्छ। अनि भोल्टेज थ्रु रेसिस्टर भनेको करेन्ट इन्टु रेसिस्टेन्स आर हुन्छ। यो कटो एक्सएल अपन आर हुन्छ, हुँदैन। देयरफोर थीटा इक्वल टु कति निस्कियो, ट्यान इन्भर्स एक्सएल अपन आर निस्कियो नि। यो पुरै अब मलाई भन, एलआर सर्किट पुरै बुझ्यो कि बुझेन, बुझ्यो नि। एलसी सर्किट आरसी सर्किट त त्यति हावैमा उडिहाल्छ, किनभने बोल्ने भनेको एलआर सर्किटमा थियो। अब त सीआर सर्किट त्यतिकै गइदिन्छ। पहिला यहाँसम्म गरौँ, हेर। अब टपिक हुन्छ, ध्यान दिएर अब हल्ला नगर, मजाक भइसक्यो। एसी थ्रु सीआर सर्किट। अब सीआर सर्किटको मतलब बुझिसक्यो रे, जोगबनीवाला भयो, हल्ला नगर्नु, सुन। एसी थ्रु एडिट गरिदिन्छु, एसी थ्रु सीआर सर्किट, ठिक छ नि। मतलब एउटा सर्किट हुन्छ एसीको, त्यो सर्किटमा क्यापासिटर र रेसिस्टर जोडेको हुन्छ सिरिजमा, ध्यान दिने। मतलब तिम्रो एउटा सर्किट छ जहाँ तिम्रो क्यापासिटर जोडेको छ, जसको क्यापासिटर जोडेको छ र एउटा तिम्रो रेसिस्टर जोडेको छ, ठिक छ नि। अनि त्यो अल्टरनेटिङ करेन्टको सोर्ससँग जोडेको छ, ठिक छ। अब ध्यान दिने, र एउटा क्यापासिटर जोडेको छ जसको क्यापासिटेन्स सी छ, एउटा रेसिस्टर जोडेको छ जसको रेसिस्टेन्स के छ, आर छ। यो दुईटा सिरिज कम्बिनेसनमा छ र त्यो पुरै सर्किट एसी सोर्समा, कुन सोर्समा, एसी सोर्समा। अब बढी जान्ने हो भने यसरी गरिदिने इक्जाममा, आदत छ नि, होइन, त्यसो नगर्ने। एसी सोर्समा यो तिम्रो जोडेको छ, बुझ्यो नि। एसी सोर्स भनेको यसरी हामी डिनोट गर्छौँ, एसी सोर्स भयो, करेन्ट फ्लो हुँदैछ आए, ठिक छ नि। अब ध्यान दिने, करेन्ट त फ्लो हुँदैछ, अब यो सिरिजमा छ। त भोल्टेज एक्रोस क्यापासिटर भनेको हामी भिसी लेख्छौँ, अनि भोल्टेज एक्रोस रेसिस्टर भिआर लेख्छौँ, ठिक छ नि। यो लेखिहाल फिगर 1, ठिक छ। एसी थ्रु सीआर सर्किट, ठिक छ। अब ध्यान दिने, अब फेजर डायग्राम पनि चाहियो, पहिले नबना भाइ, एकछिन टाइम दिन्छु नि म, थाहा छ नि। ध्यान दिने, भन्छु नि लेख्ने, किनभने कन्सेप्ट र इक्वेसनसम्म मात्रै अप्ठ्यारो हुन्छ। जब फेजर डायग्राम बनिहाल्यो आफै पनि गरिहाल्छु, हो कि होइन। कुनै खराब त भनिनँ नि, खराब किन भन्नु, भिडियो रेकर्डिङ हुँदैछ, होइन। अब ध्यान दिने, फेजर डायग्राम पनि बनाउनु पर्छ। ध्यान दिने, हामीलाई के थाहा छ कि रेसिस्टरमा भोल्टेज र करेन्ट के हुन्छ, आर इन सेम फेज। भोल्टेज एंड करेन्ट अफ रेसिस्टर आर इन सेम फेज। तर सीआर सर्किटको कुरा हुँदैछ, क्यापासिटरमा के हुन्छ, ध्यान दिने, CIVIL सिभिल भयो। क्यापासिटरको कुरा हुँदा अगाडिको दिने 3टा, ठिक छ। क्यापासिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ, अगाडिमा आइछ नि, करेन्ट लिड्स भोल्टेज, के हुन्छ, करेन्टले भोल्टेजलाई लिड गर्छ। मतलब भोल्टेज करेन्ट भन्दा 90 डिग्री कम हुन्छ, ठिक छ नि। मतलब करेन्टले न भोल्टेजलाई लिड गरेको हो। त भोल्टेज थ्रु क्यापासिटर यो माथि हुन्छ कि यो तल हुन्छ, तर हुन्छ नि। भोल्टेज थ्रु क्यापासिटर भनेको भिसी यता हुन्छ, हुँदैन। अनि नै भयो क्यापासिटरमा करेन्ट लिड्स भोल्टेज बाई π/2, यो पढाएको छु मैले, छ कि छैन। क्यापासिटरमा के हुन्छ, करेन्टको भोल्टेजको के हुन्छ, E = E0 sin ω t, पढाएँ नि बिहान। अनि करेन्टको के हुन्छ, I = I0 sin ω t प्लस π/2। मतलब क्यापासिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ π/2 ले। मतलब करेन्ट यो भने भोल्टेज यो हुन्छ, तलतिर हुन्छ, हुँदैन। अब यो सर्किटको त फेजर डायग्राम बनायो कि बनेन। अब हेर, रिजल्टेन्ट भोल्टेज मानिहाल कि यो छ, रिजल्टेन्ट भोल्टेज म भी मान्छु, कुनै तकलिफ छैन नि। भी मान्दा तिमीहरूलाई मान्न सकिन्छ, बुझ्यौ नि, तकलिफ नमान्ने, भी हामी मान्न सक्छौँ। अब ध्यान दियो, यसरी जस्ट कन्स्ट्रक्सन गरिदियो तिमी, यसरी कन्स्ट्रक्सन गरिदियो त यो हल्का रेक्ट्याङ्गल टाइपको भयो नि। अब ध्यान दिएर पहिला लेखिहाल्न कि पहिला बुझिहाल्न। यो भोल्टेज थ्रु रेसिस्टर भनेको भिआर हो नि, त यो पनि यति भिआर नै हुन्छ, हुँदैन। अब नेमिङ गरौ, OABC, ठिक छ। यसको तलमा लेख्नु तिमीहरू फिगर 2, मतलब
फेजर डायग्राम ऑफ CR सर्किट। अब फिगर बनाओ अनि म थ्योरी लेख्दैछु। Let us consider a capacitor of capacitance C and resistor of resistance R is connected in series with AC source as shown in figure 1। ठीक है नी। let the voltage across the capacitor is VC and the voltage across the resistor is VR। let I be the current flowing through AC बाट current flowing through the circuit अनि the phasor diagram of CR circuit is shown in figure 2। अब ध्यान दो, जे भने त्यही लेखेको छु कि एउटा क्यापेसिटर जसको क्यापेसिटेन्स C छ अनि एउटा रेसिस्टर जसको रेसिस्टेन्स R छ, यो दुईटा सिरिजमा कनेक्सन भएको छ। अरु केही लेखेको छैन। विथ AC सोर्स, मैले अघि नै भन्दै AC सोर्स हो यो। एज शोन इन फिगर 1 मा देखाएको छ। द भोल्टेज एक्रोस क्यापेसिटरको भोल्टेज VC अनि भोल्टेज एक्रोस द रेसिस्टर इज VR। सर्किट यो करेन्ट भनेको तिम्रो I भइहाल्यो। अनि यो CR सर्किटको फेजर डायग्राम फिगर 2 मा डिनोट गरेको छ। ठीक छ। अब ध्यान दियो, फर्म फेजर डायग्राम। अब फेजर डायग्रामबाट हामीलाई थाहा भइहाल्छ। ध्यान दियो तिमीहरू, हैन? हेर राम्ररी ध्यान दियो भने यो पनि 90 हुन्छ, हुँदैन रे? 90 हुन्छ नि, सब 90 हुन्छ। यो पनि 90 हुन्छ, हुँदैन? अब ध्यान दियो, यदि यो एंगल मैले ठीठा माने भने, अब ध्यान दियो, तो पाइथागोरस थ्योरम युज गर। तो OB को स्क्वायर इक्वल टू के हुन्छ? OC को स्क्वायर CB को स्क्वायर हुन्छ, हुँदैन रे? OC को स्क्वायर प्लस CB को स्क्वायर मतलब हाइपोटेन्यूज के स्क्वायर इक्वल टू परपेंडिकुलर बेस हुन्छ नि। OB को स्क्वायर इक्वल टू OC को स्क्वायर प्लस CB को के हुन्छ? स्क्वायर हुन्छ। ठीक छ। यहाँसम्म लेख्यो, कहीं लेखेछ हो? अब ध्यान दियो, OB को स्क्वायर मतलब के हुन्छ? OB मतलब रिजल्टेंट भोल्टेज को स्क्वायर भयो। अनि यता OC को स्क्वायर मतलब के भयो रे? भोल्टेज एक्रोस क्यापेसिटर VC को स्क्वायर, V लेख, VC स्क्वायर प्लस CB मतलब वोल्टेज एक्रोस रेसिस्टर VR को स्क्वायर। ठीक छ नि? बुझेछौ? अब ध्यान दिने, और V को स्क्वायर इक्वल टू VC भनेको के हुन्छ? ध्यान दिने। अब हामीलाई के थाहा छ? ध्यान दियो, वी हैव के छ थाहा छ कि भोल्टेज एक्रोस रेसिस्टर भनेको करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ, हुँदैन रे? एन्ड भोल्टेज एक्रोस क्यापेसिटर VC भनेको करेन्ट इन्टु रेसिस्टेन्सै हुन्छ, तर क्यापेसिटर से भने क्यापेसिटिभ रिएक्टेन्स हुन्छ, हुँदैन? क्यापेसिटिभ रिएक्टेन्स हुन्छ। त्यसो भए यहाँ के भइहाल्छ? XC। तो देन अब ध्यान दिने, तो यो V भनेको तिम्रो जुन स्क्वायर छ हटाइदियो भने यहाँ रुट आउँछ, हुँदैन? अनि VC के स्क्वायर मतलब I इन्टु XC को स्क्वायर। अब त गरिहाल्छ नि। अब VR मतलब IR को स्क्वायर। केही छैन, यही नै भन्दै थियो अघिदेखि। यो बुझिहाल्यो भने भइहाल्यो, खत्म। यो डायग्राम खाली बनाउने, कन्सेप्ट लिने, हैन? अनि त भोल्टेज तल माथि गरिदिने, यसमा खत्म। बुझ्यो नि? डायग्राम बनाउने, पाइथागोरस लगाउने, त्यहाँदेखि केही छ यसमा? छैन।
तो भइहाल्यो। भी इक्वल टू ध्यान भी इक्वल टू भी कस्तो लेखायो यार हेर्नु भी इक्वल टू के भइहाल्यो हाम्रो यो रुट भित्र आई को स्क्वायर एक्स सी को स्क्वायर आई को स्क्वायर अनि आर को स्क्वायर भयो रे। अनि भी इक्वल टू आई स्क्वायर कमन ल्याऊ कति निस्किन्छ एक्स सी को स्क्वायर प्लस आर स्क्वायर हुन्छ हुँदैन हुन्छ नि। त्यो भी इक्वल टू आई बाहिर निस्किन्छ कि निस्किँदैन अनि एक्स सी को स्क्वायर अनि आर के स्क्वायर हुन्छ हुँदैन। अनि भी आयो तलमा आई आइहाल्यो ठिक छ नि। यहाँ और सर और लेख्छौ पापड बेला जे लेख्छौ यहाँ लेख्ने ठिक छ। अब हेर्नु भी यो तलमा आई आइहाल्यो मतलब कति बच्यो एक्स सी को स्क्वायर प्लस आर स्क्वायर ठिक छ नि। यसरी हामी के भन्छौँ इम्पिडेन्स अफ सर्किट पनि भन्छौँ नि। हेर सर्किटको टोटल भोल्टेज भी सर्किटको करेन्ट त आइ छ त भी बाई आई भनेको इम्पिडेन्स भइहाल्यो ठिक छ नि। त हामी यहाँ लेख्छौँ के छ भने हेर के छ भने देयरफोर द इम्पिडेन्स अफ सीआर सर्किट इज जेड इक्वल टू के भइहाल्यो अंडर रूट एक्स सी को स्क्वायर प्लस आर स्क्वायर ठीक छ। अब ध्यान यसको तल तिनीहरू लेख्ने म साइडमा लेख्छु ध्यान दिने। अब नाउ ट्यान थीटा बराबर कति हुन्छ भन त कति ट्यान थीटा एंगल कति हुन्छ हे ध्यान दिने। यो थीटा भनेको एंगल हो के हो यो एंगल एंगल यदि निकाल्न भन्नु भने सीआर सर्किटको यो जुन कति एंगल लिड गरेको छ एंगल निकाल्न भन्नु भने के गर्छु ट्यान थीटा इक्वल टू के हुन्छ पी बाई बी। त पी मतलब यसको सामने सामने भोल्टेज क्रॉस के हुन्छ रे एकैछिन भी आर हुन्छ हैन। अनि यो एंगल थीटा हुँदैन यो त हामी आफै बनाएको नि कन्स्ट्रक्सन गरेको हो नि त रियलमा त यो हो नि त यो हो नि त थीटा यहाँ लेख। अब ध्यान दिने हेर ट्यान थीटा कति भइहाल्छ यो बीसी छ भोल्टेज क्रॉस क्यापासिटर त यो पनि के हुन्छ बीसी त मतलब बीसी आ तलमा के हुन्छ बी मतलब बेस हुन्छ नि त ओ ए मतलब भी आर मतलब भोल्टेज क्रॉस रेसिस्टर बुझ्यो न भाइ बुझेछौ नि। अनि ट्यान थीटा बराबर बीसी भनेको करेन्ट इन्टु क्यापासिटिभ रियाक्टेन्स एक्ससी अनि भी आर मतलब भोल्टेज क्रॉस रेसिस्टर मतलब करेन्ट इन्टु रेसिस्टेन्स आई कटेन तो ट्यान थीटा कति भइहाल्छ एक्ससी अपन आर बुझ्यो यहाँसम्म। अब त्यसो भए देयरफोर कति भइहाल्यो थीटा इक्वल टू ट्यान इन्भर्स एक्ससी अपन आर कोही तकलिफ छैन नि यहाँसम्म। अब ध्यान दियो गर यहाँसम्म ठिक छ फिगर भएको छ कि छैन। अब ध्यान दिने एउटा कुरा म भन्दैछु के अलिकति ट्रिक हेर ट्रिक के छ भने ध्यान दिने सिम्पल छ हामीलाई कसरी फर्मुला याद रहन्छ इक्जाममा ठिक छ नि। त्यो फिगर त भइसकेछ। अब ध्यान दिने हेर नोटमा यदि यल आर सर्किटको सोध भने यल आर सर्किटमा यल शब्द छैन एल मतलब इन्डक्टर त्यसैले यहाँ हामी इम्पिडेन्स भनेको के लेख्छौँ भी अपन आई भनेको अंडर रूट इन्डक्टरको रिएक्टेन्स के हुन्छ अब अर्को जिन्दगी आउँदैन पढ्ने बेला ध्यान दिने भी बाई आई भयो त्यो इन्डक्टर मात्रै छ त के हुन्छ एक्सएल को स्क्वायर प्लस आर स्क्वायर अनि सीआर सर्किटमा के हुन्छ सी मतलब इम्पिडेन्स भनेको भी बाई आई मतलब अंडर रूट एक्ससी को स्क्वायर प्लस सी हो एक्ससी को स्क्वायर प्लस आर स्क्वायर ठीक छ नि। अनि न्युमेरिकल गर्दाखेरि जहिले पनि ध्यान दिनु सर्किटको बडी फ्रिक्वेन्सी नै दिएको हुन्छ के हुन्छ फ्रिक्वेन्सी एफ नै गिभन हुन्छ। न्युमेरिकल त म सबै गराइदिन्छु टेन्सन नै छैन। फ्रिक्वेन्सी दिएको हुन्छ त फ्रिक्वेन्सी दियो भने एक्ससी निकाल्न भन्नु भने ओमेगा सी भनेको 2 पाई एफ अनि सी एक्सएल निकाल्न भन्नु भने सरी एक्ससी भनेको 1 बाई ओमेगा सी हुन्छ बुझ्यो नि। अनि यता ठीक छ। अब ध्यान दिने एक्सएल भनेको 1 बाई सरी ओमेगा एल हुन्छ ओमेगा भनेको 2 पाई एफ आइएल भनेको एल त न्युमेरिकलको लागि काम लाग्दैन यसरी गर्न सक्छौँ। अब न्युमेरिकलमा तिम्रो इम्पिडेन्स निकाल्नका लागि फर्मुला जब खोज्छौ इन्डक्टेन्स इन्डक्टरको क्यापासिटेन्स क्यापासिटरको हैन। अब न्युमेरिकल जब दिन्छ नि त्यहाँ युनिट हेरेर थाहा लाग्छ इन्डक्टेन्सको युनिट हुन्छ हेनरी
बुझ्यौ नि। क्यापासिटरको क्यापासिटेन्स के हुन्छ फ्याराडमा हुन्छ। पढेको छ नि क्लासमा माइक्रो फ्याराड यो फ्याराडहरू थिन्छ। ठिक छ। हाम्रो सबभन्दा बढी इम्पोर्टेन्ट भिभिआई भनेको के हुन्छ एसी थ्रु एलसीआर सर्किट। ठिक छ नि, ध्यान दिनु। सबभन्दा इम्पोर्टेन्ट हुन्छ लास्टको भन्नु लास्ट हुन्छ। कसरी भन्नु लास्ट हो कसरी लास्ट हो मलाई मन हुन्छ नि छुट्टी दिन्छु म। तिमीहरू टाइममा आयो नि त मैले भनेको टाइममा आयो आयो तिम्रो मर्जी। अब यहाँबाट जान्छौ कब जब मलाई मन लाग्दैन पढाउन हैन। अहिले हाम्रो आधी घन्टा भएको छैन क्लास स्टार्ट भएको। एलसीआर पढाउँछु नि अब न्युमेरिकलै गराउन थाल्छु ल 5 बजिहाल्यो। त्यस्तो हुँदैन कि भाइ। त्यसैले एलसीआर पछि इम्पिडेन्स क्वालिटी फ्याक्टर के छ हैन। ल एसी थ्रु एलसीआर सर्किट। ठिक छ। अब ध्यान दिने हेर सबभन्दा सजिलो छ। हामीले अलिकति बुझ्नु पर्नु यसमा केही कुरा लेट पनि गर्छ। दुईटा कुरा सबभन्दा सजिलो फेजर डायग्राम यसको इम्पोर्टेन्ट छ। इक्जाममा यति मात्र पनि भन्न सक्छ कि 1 मार्कमा ड्रो द फेजर डायग्राम अफ एलआर सर्किट त गर्नु पर्यो। ड्रो द फेजर डायग्राम अफ सीआर सर्किट गर्नु पर्यो। ठिक छ नि राजेश। एलसीआरै पढाइदिन्छु छोड्दैन। एलसी किन जान्छ बुकमा कहाँ हेर्छ त्यो एलसी सर्किटै छैन केही छैन त्यो भाइ हो। ठिक छ। ल ध्यान दिने अब हेर मतलब हेर एउटा सर्किटमा ध्यान दिने इन्डक्टर पनि छ क्यापासिटर पनि छ र रेसिस्टर पनि छ। आयो सबै के कुन यो एसी सोर्स हाम्रो कनेक्सन गरेको छ। ठिक छ नि। अब ध्यान दिनु एउटा सर्किटमा एउटा इन्डक्टर जोडेको छ जसको इन्डक्टेन्स छ एल। क्यापासिटर जोडेको छ जसको क्यापासिटेन्स छ सी। एउटा रेसिस्टर पनि जोडेको छ जसको रेसिस्टेन्स छ आर। अनि यो सबै कुरा सिरिजमा जोडेको छ। यो पुरै सर्किटमा अल्टरनेटिङ सोर्स जोडेको छ। करेन्ट जाँदैछ आई। ठिक छ कि छैन। अब हेर्ने त भोल्टेज एक्रॉस इन्डक्टर हामी VL लेख्छौँ। भोल्टेज एक्रॉस क्यापासिटर हामी VC लेख्छौँ। अनि भोल्टेज एक्रॉस रेसिस्टर VR लेख्छौँ। यसमा कसैलाई कुनै तकलिफ छ। ठिक छ बुझ्यो नि। अब के बनाउँछु त फेजर डायग्राम पर्छ पर्दैन पदार्थ हाँस्ने होइन रे भाइ भने हाँ दिन्छौ। ध्यान दिएर यो भनेको हाम्रो फिगर ध्यान दिने। यो भनेको हाम्रो फिगर 1 भनेको के भइहाल्यो एसी थ्रु एलसीआर सर्किट। अब ध्यान दिने फेजर डायग्राम त बनाउनु पर्छ। अब दिने हेर यो हामीलाई थाहा छ कि रेसिस्टरमा करेन्ट र भोल्टेज थ्रु रेसिस्टेन्स VR। करेन्ट र भोल्टेज थ्रु रेसिस्टेन्स VR दुटै के हुन्छ सेम फेजमा हुन्छ हुँदैन हुन्छ नि रे साह्रो छ नि। बस भोल्टेज र करेन्ट रेसिस्टरमा सेम फेजमा। तर CI/VIL जुन म पढाएको छु रुल मतलब क्यापासिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ। के गर्छ लिड गर्छ। मतलब क्यापासिटरको भोल्टेज तलतिर हुन्छ VC। ऐन भयो यो भोल्टेज करेन्टले भोल्टेजलाई लिड गरौँ क्यापासिटरमा। यो यदि बिर्सिहाल अब भयो नि क्यापासिटरमा भोल्टेजले करेन्टले भोल्टेजलाई लिड गरेको छ 90 डिग्री बढी छ नि। ठिक छैन। अब ध्यान दियो तर इन्डक्टरमा ध्यान दियो VIL। इन्डक्टरमा भोल्टेज लिड्स करेन्ट मतलब के हुन्छ भोल्टेजले करेन्टलाई लिड गर्छ त भोल्टेज थ्रु इन्डक्टर यो भइहाल्यो नि VL माथि भएको भएन। अब ध्यान दियो हामी के गर्छौँ भने एज्युम गर्छौँ। के एज्युम गर्छौँ कि मानिहाल कि भोल्टेज एक्रॉस इन्डक्टर मान्न त केही जाँदैन। भोल्टेज एक्रॉस इन्डक्टर VL इज ग्रेटर देन भोल्टेज एक्रॉस क्यापासिटर। भोल्टेज एक्रॉस क्यापासिटर ध्यान दियो। मानिहाल यो सर्किटमा मान्न मात्रै भन्दैछु यो जरुरी छैन कि त्यही हुन्छ। मानिहाल कि तिम्रो भोल्टेज एक्रॉस इन्डक्टर जुन VL छ त्यो भोल्टेज एक्रॉस क्यापासिटर भन्दा बढी छ। के छ मान्न सक्छौ नि त मान्न जे पनि मान्न सक्दैन।
हो गयो न, दुईतर्फा भन्दा एकतर्फै बेटर हुन्छ आजभोलि, थाहा छ नि, मान्ने। ठिक छ। अब हेर, त्यसो भए म यसलाई मैले VL माइनस VC ल्याउन सक्छु नि म, किन भोल्टेज एक्रस इन्डक्टर माने बडी छ, भोल्टेज एक्रस क्यापासिटरसँग, त VL माइनस VC भनेको यो हो। ठिक छ नि। अब हेर, अब पुरै सर्किटको रिजल्टेन्ट भोल्टेज मान तिम्रो यो हो, के हो, यो V हो। अलिक मिस्टेक भयो लेख्न, V जस्तो लाग्यो नि, हो मान V हो। ठिक छ नि। पुरै सर्किटको रिजल्टेन्ट भोल्टेज यो हो। ठिक छ नि, बुझेछौ नि। फेजर डायग्राम बुझिहाल्यो त बस खत्म भयो, ध्यान दिने। अब हेर, यहाँ हामी अलिकति डटेड गरिदिन्छौँ, यता पनि गरिदियो, गरियो, केही फरक पर्दैन भएन। यो पनि 90, यो पनि 90 हुन्छ, हुँदैन रे। अब हेर, यो VL माइनस VC भयो नि, O A B C D। अब ध्यान दियो, यो O देखि C सम्म यति VL माइनस VC भयो, त यो पनि के हुन्छ, VL माइनस VC। यो तिम्रो O देखि A सम्म भोल्टेज एक्रस रेसिस्टर VR भयो, यो पनि यहाँदेखि यहाँसम्म के हुन्छ, VR नै हुन्छ, हुँदैन। यो मान तिम्रो एङ्गल भयो थीटा, के भयो, एङ्गल भयो थीटा। अब हेर, यो फिगर के भइहाल्यो, फिगर 2 लेख्छु, के भइहाल्यो, यो के को फिगर हो, यो फेजर डायग्राम अफ कसको, LCR सर्किट। ठिक छ, यहाँसम्म कुनै तकलिफ छ कसैलाई छैन, बुझ्दैछौ। चल ध्यान देऊ, अब लेख्नुपर्छ नि, होइन, प्याराग्राफ त लेख, फिगर बनाऊ, लेख्ने हो नि। चल लेख, लेट अस कंसीडर अ इंडक्टर ऑफ इंडक्टेंस L, है ना, एंड कैपेसिटर ऑफ कैपेसिटेंस C एंड रेसिस्टर ऑफ रेसिस्टेंस R is connected in series with AC source, है ना, as shown in figure 1। फिगर 1 में शो गरेको छ। ठीक छ नि। अब द भोल्टेज एक्रस, अब ध्यान दे, यो जुन मैले मानेको थियो नि, यो मानेको यहाँ प्याराग्राफमै अटिहाल्छ हाम्रो, यहाँ मेटाइदिए। द भोल्टेज एक्रस इन्डक्टर भनेको इज VL भइहाल्यो। ठीक छ। एन्ड भोल्टेज एक्रस क्यापासिटर मैले VC लेखेँ, VC एंड वोल्टेज एक्रस रेसिस्टर इज VR लेखेँ। ठीक छ। अब अब हेर, सबभन्दा ठुलो कुरा हामीले के एज्युम गर्यो भने, लेट अस एज्युम ड्याट, इङ्ग्लिस त मेरो खतरनाक छ तर फेल मात्रै भएको थियो इङ्ग्लिसमा। लेट अस एज्युम ड्याट द भोल्टेज एक्रस इंडक्टर इज ग्रेटर देन वोल्टेज एक्रस कैपेसिटर दैट इज VL इज ग्रेटर देन VC। चल यहाँ सम्म सबै लेख, जे छ फिगरमा त्यही लेख। हेर ध्यान दियो, के छ रे, बुझेन, प्रिन्ट मिस्टेक हुन सक्दैन। अब ध्यान दियो सबैजना, होइन। हेर, सिम्पल छ, फ्रम फेजर, के भयो भाइ, फ्रम फेजर डायग्राम ध्यान दियो, ध्यान दियो। हामीले हेर्छौँ इन ट्राइंगल OAB में ध्यान दियो, यता भाइ OAB में ध्यान दियो। OB को स्क्वायर इक्वल टू के हुन्छ,
भन्नाले के हुन्छ ओबी मतलब हाइपोटेनियस भएन यो 90 हुन्छ हुँदैन कुरै बुझ्दैन केटाहरू बी स्क्वायर मतलब एबी को स्क्वायर एओ के स्क्वायर हुँदैन रे एबी को स्क्वायर प्लस एओ के स्क्वायर हुन्छ हुँदैन चल दी आए रे यो ओ ए बी ट्रायंगल में यो ओ बी के स्क्वायर इक्वल टू ए बी को स्क्वायर ए ओ के स्क्वायर हुँदैन रे इंडिया में पनि यही छ भाइ ठीक छ नि त टीचर फरक भएपछि नबुझ्न कि फरकै छ अब ध्यान दे ओ बी भनेको रिजल्टेंट भोल्टेज को स्क्वायर ए बी मतलब के भयो VL माइनस VC को स्क्वायर यता भयो तिम्रो AO भनेको भोल्टेज एक्रॉस रेसिस्टर VR को स्क्वायर त और V स्क्वायर V इक्वल टू रूट में गइदिन्छ चल ध्यान दे अब VL माइनस VC को स्क्वायर प्लस VR को स्क्वायर ठीक छ त्यो पचाले नदिने ठीक छ नि खसेर पनि ठीक छ त्यतिकै छोडिदिने ठीक छ ल यो ध्यान दियो और यो V इक्वल टू के भयो ध्यान दिने VL भनेको के भयो रे IXL हुन्छ हुँदैन आ VC भनेको IXC हुन्छ हेर VL मतलब भोल्टेज एक्रॉस इंडक्टर तो वोल्टेज भनेको करेंट इंटू रेसिस्टेंस करेंट मतलब I आ रेसिस्टेंस तो इंडक्टर में क्या हुन्छ इंडक्टिव रिएक्टेंस XL माइनस VC मतलब वोल्टेज एक्रॉस कैपेसिटर तो करेंट इंटू रेसिस्टेंस कसको कैपेसिटर को मतलब कैपेसिटिव रिएक्टेंस XC ठीक छ चल मार इसके स्क्वायर ध्यान दे अब पर VR मतलब करेंट इंटू रेसिस्टेंस को स्क्वायर अब ध्यान दियो ठीक छ और लेखिदिन धेरै इम्पोर्टेन्ट छ अब हेर यहाँबाट I बाहिर निस्किन्छ नि निस्किँदैन XL माइनस XC यसको पनि I निस्क्यो भने I स्क्वायर निस्किन्छ ता पनि स्क्वायर निस्किन्छ बुझ्यो नि अब ध्यान बुझ्ने पनि भएन भने म लेख्न टाइम दिन्छु तर बुझ्ने अनुसार नै I स्क्वायर R स्क्वायर छोड़ दे के हुन्छ भाइ और ध्यान और V इक्वल टू अब ध्यान दिने यहाँबाट पनि I स्क्वायर कमन आउँछ आउँदैन रे यहाँ के बच्यो XL माइनस XC को स्क्वायर प्लस R स्क्वायर ठीक छ नि अब ध्यान दे V इक्वल टू I बाहिर निकाल दे ठीक छ के निकाल दिन्छौ ठीक छ नि हाँस्ने हो रे हाँ दिन्छ तिमीहरू XL माइनस XC को स्क्वायर प्लस के भयो R स्क्वायर भएन तो और V यो तलमा I आउँछ आउँदैन V बाई I भनेको इम्पिडेन्स अफ LCR सर्किट जसलाई भन्छौ बुझ्यौ नि कति आयो अंडर रूट XL माइनस XC को स्क्वायर प्लस R स्क्वायर ठीक छ तो यो तिम्रो सबभन्दा इम्पोर्टेन्ट डेरिभेसन पनि हो न्युमेरिकल आयो भने 100% आज पढायो त्यहीबाट न्युमेरिकल आउँछ लेखेर राखिहाल ठीक छ तो यो बाटो हैन यो भन्दा अगाडि पढाएको पनि बताउन सक्छु ठीक छ नि अनि ध्यान दिनु यो के भयो दिस इज एक्सप्रेसन फर स्पेलिङ पुरै लेख्न तिमीहरु दिस इज एक्सप्रेसन फर इम्पिडेन्स अफ कसको इम्पिडेन्स LCR सर्किट को ठीक छ यहाँसम्म गर भएको भएन रे चल ध्यान दियो ठीक छ अब हेर यहाँ अब नाउ tan थीटा बराबर के हुन्छ VL माइनस VC बाई VR हुन्छ हुँदैन रे VL माइनस VC बाई VR मतलब VL भनेको IXL माइनस IXC बाई VR भनेको करेन्ट इन्टु रेसिस्टेन्स IR हुन्छ हुँदैन रे I कमन लिने XL माइनस XC तलमा I इन्टु R I गएन XL माइनस XC बाई R मतलब tan थीटा कति आयो यति आयो थीटा इक्वल टू tan इन्भर्स XL माइनस XC बाई R भएन हामीले त मानेको न थियो रे कि भोल्टेज एक्रॉस इन्डक्टर भोल्टेज एक्रॉस क्यापेसिटर भन्दा बढी हुन्छ मतलब VL ग्रेटर देन VC यो त मानेको न हो आ जरुरी चाहिँ यही हुन्छ हुँदैन नि अब चल स्पेशल केसमा ठीक छ स्पेशल केस ध्यान दिनु अब एक नम्बरमा इफ
अब माने कुरामा त सोल्युसन गर्छ भने त इफैबाट स्टार्ट हुन्छ। यदि हैन भन्छ नि इफलाई यदि भन्छ नि तिमीहरू के भन्छौ दही दही नभन्नु यदि भन्छ इफलाई हैन ध्यान दिनु इफ। अब ध्यान दियो यो एक्सएल माइनस एक्ससी यदि पोजिटिभ हुन्छ ग्रेटर देन 0 द्याट इज पोजिटिभ। ध्यान दिनु अब ध्यान दिएर सुन रहे अब रुक 2 मिनट रुक भयो कसरी भने पनि रुक पदार बुझ्यौ नि। यहाँ यदि यो एक्सएल माइनस एक्ससी यदि तिम्रो 0 भन्दा बढी छ मतलब पोजिटिभ छ त यसको मतलब के भयो कि वास्तवमा रियलमै भिएल भिसी भन्दा ग्रेटर थियो हो गएन। यदि यो ग्रेटर छ यसको मतलब के भयो कि हामीले मान्न त मानिहाल्यो तर रियलमा पनि भिएलै ठुलो छ अनि पोजिटिभ आयो यो मतलब के भयो देन द सर्किट इज इंडक्टिव सर्किट। इंडक्टिव सर्किट मतलब इंडक्टर को बहुमत धेरै छ इंडक्टर को के छ बहुमत छ मतलब वास्तवमा भोल्टेज को इंडक्टर नै बढी छ कि छैन सर्किटलाई हामी इंडक्टिव सर्किट भन्छौँ बुझ्यो नि राजेश। चल ध्यान दे अब इफ 2 नम्बरमा हुन्छ इफ यदि यो एक्सएल माइनस एक्ससी तिम्रो नेगेटिभ छ 0 भन्दा कम छ द्याट इज नेगेटिभ। यदि नेगेटिभ छ यसको मतलब के भयो कि हामीले जुन मानेको छ भिएल ग्रेटर देन भिसी भविष्यवाणी फेल भइहाल्यो। रियलमा तिम्रो यो भिसी ग्रेटर देन भिएल छ मतलब यो भयो नि मतलब देन द सर्किट इज के हुन्छ सर्किट इज क्यापेसिटिभ। ठीक छ क्यापेसिटिभ सर्किट ठीक छ छैन त लेख यहाँसम्म एसी थ्रू एलआर सर्किट खत्म भयो एसी थ्रू सीआर सर्किट खत्म भयो एसी थ्रू एलसीआर सर्किट खत्म भइहाल्यो। ठीक छ नि जति गरायो त्यो सबै पढ्ने यसको न्युमेरिकल सबै म गराउँछु न्युमेरिकलको जे नोट लेखायो म यसरी गर्ने त्यो तरिका बुझ्ने सब हुन्छ। त्यो हुँदैन न्युमेरिकल दिन्छ त्यो हिसाबले दिन्छ त्यहाँ हामीले न्युमेरिकलको डाटा अनुसार गर्ने। बढी भयो यदि तिम्रो एक्सएल को भ्यालु बढी भयो मतलब त्यो सर्किट के हो इंडक्टिभ सर्किट हो। एक्ससी को भ्यालु बढी आयो मतलब सर्किट के हो क्यापेसिटिभ सर्किट हो बुझ्यो नि। त 2 मिनटको ब्रेक छ त्यसपछि अर्को च्याप्टर हुन्छ गरौँ।